कृषि मा चाहिँ के पनि व्यावसायिकता आएन भन्दा हाम्रो हदबन्दीको सीमा के छ चार बिघा भन्दा खेती गर्न नपाउने या पहाडमा यति भन्दा पाउँदैन त्यसमा कमर्सियलाइज हुन सक्ने सम्भावना छैन त्यो कमर्सियलाइज हुन किन सकेन भन्दा हामीले यसलाई जमिनलाई उपयोगको साधन हो यो त उत्पादनको साधन हो भन्नुको सट्टा एसेट हो स्वामित्व हो भनेर सम्पत्ति हो भनेर बुझ्यौँ यदि यो उत्पादनको साधन हो भनेदेखि यसलाई 500 बिघा खेती पनि गर्न दिने तर सरकारले कन्ट्राक्टमा दिने कोही पनि साहु होइन कन्ट्राक्ट हो भनेर दिने हो भनेदेखि त्यहाँ कुनै किसिमको तपाईँलाई चाहिँ कुनै हदबन्दी गर्नुपर्ने जरुरत छैन उसले खेती गर्दैन अर्कालाई दिनुहोस् त्यसले उत्पादन पनि वृद्धि गर्छ त्यसले मार्केटमा लानको लागि मार्केटको सुनिश्चितता हुन्छ म एउटा कुराबाट त्यसमा धेरै प्रभावित भएँ एकजना मान्छेले चाहिँ दुबईमा तरकारी लाने भएर सम्झौता गरे रहेछ उनी आए मलाई त यो एकदमै गाह्रो भयो मैले सम्झौता रद्द गरेँ भने किन सम्झौता रद्द गर्नुभयो म सम्पूर्ण सहयोग गर्छु भने राम्रो काम तपाईँले थाल्नु भएको रहेछ तरकारी निर्यात गरेर भन्दा अब नेतादेखि लिएर पत्रकार सबै भाषण गर्छन् कि देशमा चाहिँ कर्मचारी पनि भाषण गर्छन् व्यवसायिक हुनुपर्छ एकदम कृषिमा व्यवसायिक व्यवसाय नगर्नेले लगा नाराको के अर्थ छ हजुर भने किन भनेर भनेपछि एक डोको बोकेर दुबई जाने कुरा आएन एक गाडी बोकेर तरकारी पनि दुबई जाने कुरा आएन एक जहाज त लानु पऱ्यो नि हजुर मैले भने यो त एकदम सही कुरा एक जहाज तरकारी स्टक उठाउने तरकारी मार्केट कहाँ छ हजुर भनेर सोधेँ कालीमाटीमा गयो भने चौथाइ भरिँदैन अनि अघिल्लो दिनको भर्यो भोलिपल्ट त्यहीँबाट उठायो तेस्रो चौथो भने पहिलो दिनको कुहिसक्छ अनि मैले चाहिँ मैले तरकारी नल्याएछ नि तिमीहरू भोकै बस भनेर त्यो दुबईका मान्छे चुप्लाएर बस्छन् यो त हुने अनि मार्केटको न कुनै सुनिश्चितता छैन न स्टक उठाउने सुनिश्चितता छ न मार्केटको पुर्याउने कुराको सुनिश्चितता छ यसले गर्दा सकिनँ मैले रद्द गरेँ त्यसो हुनाले यसको कारण किन रहेछ भन्दा जग्गा यो ठाउँको लागि यो जग्गा यो कामको लागि प्रयोजन प्रयोग गर्नुपर्छ भनेर हामीले कुनै सिस्टमेटाइज गर्यौँ एक टोको जमिन एउटा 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 मान्छेले एउटा काउली लाछ अर्को पल्लो घरको चाहिँ छिमेकीले अर्कै लाछ ती जम्मै हरेक डोकामा कलेक्ट गरेका कुरा एउटा हेर्दा खाउँ खाउँ लाग्ने छ अर्को चाहिँ के भने हेर्ने मन छ न क्वान्टिटी छ न क्वालिटी छ यी जम्मै कारणले गर्दा हामीले यदि मार्केटलाई चाहिँ मार्केट म त मार्केट इकोनोमी नै यसले डेभलप गर्न मद्दत गर्छ हामी मार्केट मार्केटको जति कुरा गर्छौँ मार्केटको लागि चाहिने आवश्यक एलिमेन्टहरूलाई चाहिँ सुनिश्चित गरेनौँ भने त कसरी मार्केट डेभलप हुन्छ त्यस कारणले पनि एग्रिकल्चरमा यी कमर्सियलाइजेसनको लागि हामीले कन्ट्र्याक्ट फार्मिङको कानुन ल्याउनु पर्ने होला अरू विभिन्न किसिमको कानुन ल्याउने होला किन अहिले के भइरहेको छ भने कन्ट्र्याक्टको चाहिँ के भने कानुन नभएको कारणले मेरो चाहिँ मैयानी लाग्छ अथवा के लाग्छ खस्दिन्छन् अरे भन्ने डरले कसैलाई दिँदा पनि दिँदैन आफू पनि खेती गर्दैन यस कारणले यसमा यसमा सम्बन्धित रहेका कतिपय कानुनहरू परिवर्तन गर्न सक्यौँ भने मात्रै यसले हाम्रो प्रोडक्सनलाई माथि पुर्याउन सक्छ एग्रिकल्चर क्षेत्रमा कमर्सियलाइजेसन आउन सक्छ यी कतिपय कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ अब